नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल उपस्थित भइसकेको छु। टिम एचडी हेटौडाको पहिलो टेलिभिजनमा कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ र सिर्जनाको सुसेलीमा हरेक हप्ता मसँग एकजना साहित्यिक व्यक्तित्व रहनुहुने गर्छ। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। पूर्वमा रहेर विराटनगरमा रहेर निरन्तर साहित्य साधनामा क्रियाशील आदरणीय व्यक्तित्व विवश पोखरेल आज मसँग हुनुहुन्छ। उहाँ कथा, कविता, मुक्तक, व्यङ्ग्य लगायतको विधामा कलम चलाइरहनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँको कविताका 2वटा कृतिहरू, बाल कविता सङ्ग्रह 2वटा, त्यसैगरी मुक्तक सङ्ग्रह, त्यसैगरी हास्य व्यङ्ग्य सङ्ग्रह र कथाको 2वटा सङ्ग्रह उहाँको प्रकाशित छ। आदरणीय व्यक्तित्व विवश पोखरेलसँग आज म रहनेछु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सन्दर्भवश हेटौडा आइपुग्नु भयो र यो गफ गर्ने, कुराकानी हुने अवसर पनि प्राप्त भयो। पछिल्लो समय अलिकति कोरोना सन्तास रह्यो, समय अलिकति जटिल बन्यो, धेरैलाई यसको असहजता रह्यो। लेखनका हिसाबले, सिर्जनाका हिसाबले क्रियाशील व्यक्तित्वहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि समय रहे पनि लेख्न सकिएन भन्ने खालका कतिको प्रतिक्रिया आयो र कतिको चाहिँ अलिकति लेख्ने अवसर पनि बन्यो भन्ने खालको प्रतिक्रिया पनि आयो। यहाँको चाहिँ सृजनात्मकताको हिसाबले अथवा यो साहित्यिक क्रियाशीलताको हिसाबले यो समय कस्तो बित्यो? यो कोभिड-19ले हामीभित्र अलिकति सन्तास पनि थियो। स्वतन्त्र रूपमा हामीले धेरै काम गर्न सकेनौँ त आफ्नो ठाउँमा छ। तर साहित्यिक कार्यक्रमहरूमा पनि प्राय व्यस्त नै हुन्थेँ म त्यस बेला। तर यो कोरोनाको समयले घरमै बस्ने चाहिँ नि अवसर पनि पायो। अब हुन त यो बन्दी जीवन जस्तो जीवन व्यतीत गरियो होइन, अलिक कष्ट पनि सहियो, घरमै पनि सन्तासको स्थिति रह्यो। तर पनि लेखनमा चाहिँ मलाई त्यति असर पारेन। यसलाई चाहिँ मैले सृजनात्मक रूपमा नै यो समयलाई सदुपयोग गरेँ। जस्तो उदाहरणका लागि त्यो समयमा मैले 10-12वटा किताबहरूको, पुस्तकहरूको, विभिन्न कविता सङ्ग्रह, कथाहरूको गरेर यो पूर्वाञ्चल साहित्य प्रतिष्ठानबाट पनि प्रकाशित भए। केही त्यसका भूमिकाहरू लेख्ने अवसर पाएँ, केही मुक्तक सङ्ग्रहहरूको भूमिका पनि लेखेँ र यो जुमको माध्यमबाट साहित्यिक गतिविधिहरू पनि भए, त्यहाँ विचारहरूको आदान प्रदान भए, रचनाहरू वाचन गरियो। त्यसलाई चाहिँ मैले सदुपयोग नै गरेँ समयलाई। त्यो कष्ट त केही भयो, स्वाभाविक हो। फुक्का भएर लेखिरहेको मान्छेलाई बन्दी भएर जीवन व्यतीत गर्दाखेरि त अलिकति अप्ठ्यारो महसुस त हुन्छ। तथापि केही अप्ठ्यारो पनि भए, केही सहजता पनि भए, केही सृजनात्मक रूपमा त्यो समयलाई पनि सदुपयोग गरेँ मैले। अलिकति यो जुन कोभिडको कुरा आयो, कोभिडले यति लामो समय सन्तास पनि सिर्जना गर्यो। एक ढङ्गले मनस्थितिका हिसाबले पनि कति मानिसलाई डिप्रेसनसम्म पुर्याउने अवस्था पनि रह्यो। तर त्यसको साहित्यमा चाहिँ उति साह्रो रिफ्लेक्सन जस्तो, त्यसको परावर्तन जस्तो देखिएको पाइन्न। किन यस्तो भयो होला? जति लेखिनुपर्ने कोभिडको सन्दर्भमा यो कुराहरू त्यति आइराखे जस्तो लाग्दैन। अलि यस्तो छ, फुक्का भएर स्वतन्त्र भएर लेख्न सकियो भने अलिकति लेखन पनि अलिकति परिमार्जित भएर अलिक उत्कृष्ट भएर आउँछ। अब सन्तास पनि छ, त्यही समयमा पनि लेख्दाखेरि त फुक्का भएर लेख्न सकिँदैन। त्यसैले केही अपेक्षित, जुन अपेक्षा गरे अनुरूपका साहित्यहरू आएनन्। तथापि साहित्यकारहरूले चाहिँ यो समयलाई सदुपयोग गर्नुभयो जस्तो मलाई लाग्छ। धेरै कविहरूले अब कविताकै कार्यक्रम सञ्चालन गर्नुभयो। विभिन्न कविका कविताहरू यो सञ्चार माध्यमहरूबाट, विद्युतीय माध्यमबाट आए होइन। त्यसलाई चाहिँ सकारात्मक रूपमै लिनुपर्छ। र अब के छ भने व्यावसायिक रूपमा जीवन निर्वाह गर्नेलाई, काम गरेर खानेहरूलाई चाहिँ साह्रै नै असर पर्यो। भनौँ न 1 वर्षसम्म कुनै व्यापार व्यवसाय गर्नेहरूको व्यापार ठप्प भयो। विद्यालयमा विद्यार्थीहरूको पठन पाठन चाहिँ नि अनवरत रूपमा हुन पाएन, त्यो ठप्प भयोले असर चाहिँ पार्यो। तर लेखनलाई चाहिँ अब पूर्ण रूपमा स्वतन्त्र नभए पनि केही हदसम्म चाहिँ यो समयले चाहिँ समयलाई सदुपयोग गर्नुभयो लेखकहरूले जस्तो लाग्छ। अब यहाँकै सन्दर्भबाट कुरा सुरु गरौँ होइन। विशेषतः कविता, कथा, त्यसै गरी मुक्तक होइन, हास्य व्यङ्ग्य लेखनमा लागिराख्नु भएको छ। यति धेरैवटा विधाहरूमा यहाँले कलम चलाइराख्नु भएको छ। मूलतः यो यहाँलाई चाहिँ होइन लेखिएका विधाहरूमध्ये बढी सेटिस्फ्याक्सन हुने अथवा आफूलाई, मलाई यो विधामा कलम चलाउँदाखेरि चाहिँ विवश पोखरेल नै
होइन पठाइराखेको छु मैले भन्ने लाग्ने चाहिँ कुन विधा हो जस्तो लाग्छ? सुरुमा मैले आफ्नो लेखन प्रारम्भ मैले 30को दशकमा 34 सालमा मेरो वैशाखमा पहिलो कविता प्रकाशन भयो, मुक्तक प्रकाशन भयो। त मुक्तक लेखनबाट सुरु गरेँ, अर्थात् मेरो पहिलो विधा चाहिँ कविता विधा नै रह्यो। कवितामै लेखेँ। अब एउटा गाउँमा जन्मेँ म, एउटा कोसीको किनारमा एउटा गाउँमा जन्मेँ। त्यहाँको भूगोलले, त्यहाँको जनजीवनले प्रभावित पार्यो र विभिन्न स्रष्टाहरूको रचनाहरू पढ्ने अवसर पाएँ। त्यसबेला त्यसले पनि साहित्यप्रति मलाई चाहिँ अभिरुचि जाग्यो र कविता विधाहरू सुरु गरेँ। र पछि कविता विधाको 10 वर्षपछि मैले कथा पनि लेख्न थालेँ। त्यसपछि अब व्यङ्ग्य पनि लेखेँ, नाटक लेखेको छु होइन। पूर्ण रूपमा चाहिँ मलाई कविकै रूपमा पनि हेर्छन्। जब कथा सङ्ग्रह आयो एउटा कथाकारको रूपमा पनि हेरेँ। के पनि हुँदो रहेछ भने कुन विषयलाई कसरी चाहिँ अभिव्यक्त गर्न सकिन्छ। अब कविता भनेको त अब बिम्बात्मक रूपमा होइन, प्रतीकात्मक रूपमा अलिक सूक्ष्म रूपमा चाहिँ त्यो एउटा सूत्रहरूलाई विस्तार गरेर लेखिने विधा कविता हो। त्यसमा कला, शिल्प र संक्षिप्तता पनि चाहिन्छ। त्यसैले विधामा त्यसरी आकर्षित भएँ र कुनै विषयले मलाई छोयो जसलाई मैले कवितामा लेख्न सकिनँ त्यो विषयलाई चाहिँ म कथाहरूमा लेख्छु। कथामा अलिक व्याख्या गर्न पाइन्छ, अलिकति घटना पात्रहरूलाई राम्ररी चित्रण गर्न सकिन्छ र त्यसैले पनि म कथामा पनि आकर्षित भएँ। र बाल साहित्यमा पनि लेख्न थालेँ। केही बाल साहित्यहरू त पाठ्यक्रममा यो बोर्डिङको पाठ्यक्रममा पनि पढाएका छन् र कथा 1-2 कथाहरू, मुक्तकहरू मेरो पूर्वाञ्चल विश्वविद्यालयको पाठ्यक्रममा पनि पढेको छ। र पूर्ण सन्तुष्ट चाहिँ म कवितामै हुन्छु, किनभने मेरो सुरु लेखन नै कविता हो र कविता पहिलो प्रेम जस्तो र लेख्दाखेरि कविता एउटा राम्रो कविता लेख्न सकियो भने एउटा आनन्द र एउटा सन्तुष्टि प्राप्त हुन्छ। र अन्य विधा पनि मेरो अब सन्तान नै भन्नुपर्छ, त्यो जुन मेरो आफ्नै समयले होइन आफ्नो चाहिँ चिन्तनहरूले लेखेको कुरा हुँदा त्यो पनि प्रिय नै लाग्छ। तर मलाई मनपर्ने विधा चाहिँ प्रायः कविता नै हो। नेपाली लेखनमा कविहरू सुरुमा कविताबाट सुरु गर्ने, त्यसपछि कथा, त्यसपछि उपन्यास, यसरी अलिकति चाहिँ सबै विधामा एकै लेखकहरू गइराख्ने परिस्थिति देखिन्छ। कतिपयले विधागत प्रतिबद्धता भएन नेपाली लेखकहरूलाई भनेर पनि भन्ने गर्नुहुन्छ। यहाँलाई यो कुरा कस्तो लाग्छ? यस्तो छ, मलाई पनि त्यो आरोप लागेको छ होइन। धेरै विधामा हात हाल्दाखेरि चाहिँ प्रायः लेखकहरू असफल हुन्छन् होइन, र एउटा विधामा हात हाल्नुपर्छ भनेर भनिन्छ। तर मैले त कथा कविता दुइटै पाठकहरूले रुचाउनु भएको छ, बाल साहित्य पनि रुचाउनु भएको छ। मैले अघि नै भने जुन विधालाई होइन कसरी अभिव्यक्त गर्न सकिन्छ त्यो विस्तृत रूपमा र संक्षिप्त रूपमा त्यही अनुरूप नै लेख्ने हो। लेख्दाखेरि चाहिँ अब लेख्न सक्नेले त जुनसुकै विधामा हात हाल्दा पनि हुन्छ। प्रायः त्यस्तो पनि छन्, कसैले विविध विधामा हात हाल्दाखेरि पहिलो विधा जुन चाहिँ परिचित भएको हुन्छ त्यो विधाबाट पनि हराउने सम्भावनाहरू छ। त्यस्तो धेरै भएका छन्। त्यो मलाई पनि हुनसक्छ। तर मैले अहिलेसम्मको लेखनलाई गर्दा चाहिँ पाठकहरूले मेरो कथा पनि मन पराउनु भएको छ, कविता पनि मन पराउनु भएको छ। त्यसैले पनि अलिक उत्साह ऊर्जा मलाई प्राप्त भएको छ र सबै विधामा हात हालिरहेको छ। यहाँको लेखनको करिब 40 वर्ष यात्रा भइसकेको छ होइन। यो प्रश्न सोध्नु नै जायज हुन्थ्यो हुँदैन, तर पनि मलाई सोध्ने इच्छा लाग्यो, लेख्नु किन हुन्छ? यस्तो छ, प्रारम्भमा चाहिँ के भनिँदो रहेछ भने त किन लेख्छस् भन्दाखेरि आत्मसन्तुष्टिका लागि लेख्छु भनिँदो रहेछ सुरुमा। त्यो आत्मसन्तुष्टि त्यतिन्जेल मात्र कायम हुन्छ जब आफूले डायरीमा लेख्यो, आफैले पढ्यो अनि आनन्दित भयो होइन, अनि त्यसपछि सिरानी मुनि राख्यो बस्यो, त्यो चाहिँ आत्मसन्तुष्टि हो। जब आफ्ना कृतिहरू, आफ्ना भावनाहरू, आफ्ना विचारहरू कविता कथाको रूपमा आउँछन्, जब पाठक समक्ष पुग्छ, त्यो चाहिँ आफ्ना लागि हुँदैन रहेछ, पाठकका लागि हुँदो रहेछ। मैले कवि हुन्छु भनेर लेखिनँ। सुरुमा एउटा गाउँमा जन्मेँ। सुरुमा त पहिले हामीले हुलाकबाटै पठाउनु पर्थ्यो विभिन्न पत्र पत्रिका रचनाहरू। अनि म त हुलाककै जागिरे हो। सुरुमा हुलाकमा जागिरे थिएँ, हुलाकबाट पठाउँथेँ। धेरै मेरा अग्रजहरू भन्नु त यो गाउँमा जन्मेको छ, तैँले ठुलो कवि हुने सपना देख्छस्, त्यो सम्भव छैन, त सहरमै बस्नु पर्थ्यो, सहरमै जन्मिनु पर्थ्यो भनेर भन्नुहुन्थ्यो। नभन्दै त्यस बेला मेरो हुलाकबाटै महाकालीदेखि मेचीसम्मका विभिन्न पत्र पत्रिका छपाउने एउटा लहर चल्यो त्यस बेला। अब कविता लेखियो। सुरुका कविताहरू त्यति उत्कृष्ट पनि हुँदैन थियो, एउटा रहर र ऊर्जा त्यस बेला थियो र लेखेँ। अब पछि देशका प्रसिद्ध पत्रिकाहरू, अब समीक्षा जस्ता पत्रिकाले, राष्ट्रपुकार जस्ता पत्रिकाले, मधुपर्क, गरिमा अरू पत्रिकाले छापियो। हुलाकबाटै पठाएको भरमा पनि म स्थापित भएँ। त्यसैले अब लेख्दाखेरि चाहिँ अब सुरुमा चाहिँ अब कुनै आशा राखिएन, यसो लेखक हुन्छु, कवि हुन्छु अहिले पनि भन्दिनँ म। अब लेख्दा लेख्दै कसैले कवि भनिदिनु भयो, कसैले कथाकार भनिदिनु भयो, त्यसैमा अब अलिकति
ऊर्जा पनि प्राप्त भएर लेख्यो। म पनि अब आफूलाई कवि भन्दिनँ, कथाकार भन्दिनँ। कवि कथाकार मलाई पाठकहरूले, मलाई माया गर्ने प्रिय मित्रहरूले, प्रियजनहरूले बनाउनु भएको हो। म अझै पनि म साहित्यको एउटा पाठकको रूपमा मात्र आफूलाई हेर्छु। हजुर, यहाँको एउटा कविता सुनौँ अनि हामी कुराकानी गर्छौँ। म एउटा कविता पढ्छु। मेरो कविताको शीर्षक छ आमा र गीत। आमा र गीत। आँखामा कहिले आँसुका गीत, ओठमा कहिले मुस्कानका गीत, जीवनका हरेक शून्यतामा, कोलाहलमा, अँध्यारोमा, उज्यालोमा सधैँ सधैँ सुनिरहेको हुन्थेँ म तपाईँले गाएका मिठा गीत। आँखामा कहिले आँसुका गीत, ओठमा कहिले मुस्कानका गीत, जीवनका हरेक शून्यतामा, कोलाहलमा, अँध्यारोमा, उज्यालोमा सधैँ सधैँ सुनिरहेको हुन्थेँ म तपाईँले गाएका मिठा गीत। भाइलाई बुबुमाम खुवाउँदा पनि गीत नै गाइरहेको सुन्थेँ, बहिनीलाई झोलुङ्गोमा हल्लाउँदा पनि गीतमा नै रमाइरहेको देख्थेँ, रुँदा दिदीलाई, दाजुलाई र मलाई फकाउँदा पनि गीत नै गुनगुनाइरहेको देख्थेँ। नडाँटी भन्नुहोस् आमा, तपाईँले जीवनमा कति गीत गाउनुभयो। तपाईँले जीवनमा कति गीत गाउनुभयो। मेला पातमा, दाउरा घाँसमा, सङ्गिनी, तिहार, जात्रा र पर्वमा, जीवनका हरेक यात्रा र उत्सवमा जब तपाईँ गाउनुहुन्थ्यो खुसी र बिरहका गीत, मलाई ती गीत रेडियोमा बज्ने गीतहरूभन्दा पनि मिठा लाग्थे, टेलिभिजनमा बज्ने गीतहरूभन्दा पनि मिठा लाग्थे। तपाईँ गीतमा नै सुसेलिरहनु भएको हुन्थ्यो जिन्दगीका राग। तपाईँ गीतमा नै सुसेलिरहनु भएको हुन्थ्यो जिन्दगीका राग। तपाईँभित्र गीतमा नै छल्किरहेको हुन्थ्यो खुसीको तरङ्ग, गीतमा नै ओठमा झुलाउनुहुन्थ्यो सपनाको इन्द्रेणी फुल, गीतमा नै झर्थे तपाईँका आँखाबाट तप्प तप्प आँसु। अहिले मेरा हरेक गणित फेल भएका छन्, अहिले मेरा हरेक गणित फेल भएका छन्, हिसाब राख्न सक्दिनँ। तपाईँभित्रका त्याग, समर्पण, माया र निष्ठा नाप्दा नाप्दै जिन्दगीका तराजु र तुलो भाँचिएको छ। सोध्न पनि सक्दिनँ म जीवनमा तपाईँ कतिपल्ट दुख्नुभयो, कतिपल्ट रमाउनुभयो। बतास जै थाहै नदी आउने आफूभित्रका उत्कण्ठालाई कतिपल्ट छाडिदिनुभयो, कतिपल्ट समाउनुभयो। नडाँटी भन्नुहोस् आमा, तपाईँले जीवनमा कति गीत गाउनुभयो। मलाई तपाईँ देख्दा आफ्ना छातीमा मायालु घाम, जुन र ताराहरू सुताएर आफू जागराम बसिरहेको आकाश जस्तो लाग्छ। मलाई तपाईँ देख्दा आफ्ना छातीमा मायालु घाम, जुन र ताराहरू सुताएर आफू जागराम बसिरहेको आकाश जस्तो लाग्छ। चराहरूका चिरबिर चिरबिरमा, श्रमका पसिनामा, फुलको सौन्दर्यमा, नदीका सुसेलीहरूमा जब म तपाईँलाई देख्थेँ र सुन्थेँ, मेरा हरेक मौनतामा तपाईँको आवाजको प्रतिध्वनि वात्सल्यका शीतल बतास भएर मुटु छोएर जान्थ्यो मेरा हृदयका अन्तर कुन्तरमा। मायावी नदीको छङछङ आवाज भएर बग्थ्यो। त्यति बेला साँच्चै नै स्तब्ध हुन्थेँ म, सम्झिन्थेँ मेरी आमा त्यो गीत हो जहाँ हामी हरेक खुसी गाँसिएको छ। सम्झिन्थे मेरी आमा तो गीत हो जहाँ हाम्रो हरेक खुसी गाँसिएको छ। मेरी आमा तो रङ हो जहाँ जीवनका इन्द्रेणी रङ घोलिएको छ। मेरी आमा तो देश हो असन्तोषी छोराछोरीहरूलाई अंश बन्नमा मुटु नै काटेर दिए पनि नदुख्ने। यो मेरो अन्तिम प्रश्न हो आमा, यो मेरो अन्तिम प्रश्न हो आमा। तपाईँले मुटुबाट अङ्कुरित प्रगाढ वात्सल्यको बिउ रोपेर जीवनको रुखो बारीमा कति खुसी उमार्नुभयो। यो मेरो अन्तिम प्रश्न हो आमा। तपाईँले मुटुबाट अङ्कुरित प्रगाढ वात्सल्यको बिउ रोपेर जीवनको रुखो बारीमा कति खुसी उमार्नुभयो, कति दुःख फलाउनुभयो। नडाँटी भन्नुहोस् आमा, तपाईँले जीवनमा कति गीत गाउनुभयो। नडाँटी भन्नुहोस् आमा, तपाईँले जीवनमा कति गीत गाउनुभयो। गीत गाउँदा गाउँदै पनि गीत नगाइएको अथवा त्यो गीतको सौन्दर्यभित्र छिर्न नपाएको जुन खालको हाम्रो यो कवितामा हाम्रो जीवन बाल्यकालहरूको पनि स्मरण हुन्छ। तपाईँलाई पनि त्यो सम्झना होला। जस्तो झोलुङ्गामा हल्लाइरहेर आमालाई गीत गाएर सुताउनलाई होइन। अब त्यस बेला म मेरी आमा सम्झिन्छु, आमाले पनि त्यसै गरी मलाई सुताउनुहुन्थ्यो होला। मेरो पत्नीले मेरा छोराछोरीलाई सुताउँदा पनि त्यसै गर्छन् होला। तपाईँ हामीले सबैले जीवनमा भएको यो आमाको त्याग समर्पण चाहिँ यो कवितामा मैले ल्याउने प्रयास गरेको छु। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ विवश पोखरेल, जो पूर्वमा रहेर कविता सिर्जना गरिराख्नु भएको छ, लेखनमा लागिराख्नु भएको छ, लामो समयदेखि क्रियाशील हुनुहुन्छ। नेपाली साहित्यले गर्व गर्न लायक एक प्रतिभा हुनुहुन्छ उहाँसँग कुराकानी गरिराखेको छु। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।
यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुशैलीमा छौँ। आज मसँग हुनुहुन्छ कवि लेखक विवश पोखरेल। फेरि तपाईँसँग कुराकानी गर्न चाहेँ। हजुर, धन्यवाद। पूर्वमा रहिराख्नु भएको छ र उहीँबाट एउटा उज्यालो देशभरि सिर्जना गरिराख्नु भएको छ। भन्नेहरूले भन्छन् राजधानीभन्दा बाहिर बसेर सिर्जना गर्नु अलिक कठिन छ, फसलको कुरा गरिन्छ होइन। परिचित हुन गाह्रो हुन्छ, लेखक बन्न गाह्रो हुन्छ। अघि तपाईँले कुरा पनि उठाउनु भयो, एउटा सुदूर गाउँमा जन्मेको मान्छे, कतिले भन्नुभयो कसरी त लेखक बन्छस् अथवा कसरी चाहिँ कवि बन्न सकिन्छ टाइपका कुराहरू आयो भन्नुहुन्थ्यो। यो समस्या चाहिँ हुँदो रहेछ अथवा यो फसल चाहिँ एउटा जुन हामीले आफ्नै मानसिकतामा तयार गरेको एउटा बाग हो अथवा यो छैन, कस्तो अनुभूति गर्नुहुन्छ? अब सुरुमा मैले अघि नै भने नि, सङ्घर्ष गर्दा त हुलाकबाट पठाउँथेँ, हुलाकबाट रचनाहरू छापेँ मैले। अब केही हदसम्म त छ। अब के छ भने खोलाको छेउमा, समुद्रको छेउमा, धाराको छेउमा बस्नेहरूले त बढी पानी बढी प्रयोग गर्छन्। अलिक टाढा भएकालाई गाह्रो हुन्छ, त्यो चाहिँ छ। तर मेरो हकमा चाहिँ मैले भने मैले अलिअलि सङ्घर्ष त गर्नै पर्छ अब त्यो प्रकाशन गर्न। त्यस बेला पनि हुलाकबाट पठाएर पनि मफसल र अनि यो राजधानीको अनुभूति मैले गर्नु परेन। अब कतिपय साथीहरूले गर्नु पनि भयो भन्दाखेरि उदाहरण दिन्थे। अब मदनमणि दीक्षित साहबहरू हुनुहुन्छ होइन, अनि अरू पत्रकार, तपाईँहरू मफसल र राजधानीका कुरा गर्नुहुन्छ, विवश पोखरेल अहिलेसम्म हामीले देखेको छैनौँ, उहाँको कविताहरू हामी छापिरहेछौँ भनेर धेरै सम्पादकहरूले भन्नुभयो। केही साथीहरूले मलाई भन्नुहुन्थ्यो। केही हदसम्म छ। अहिले त अब प्रतिस्पर्धा बढी पनि छ, त्यस बेला अलिक कम पनि थियो होइन। अनि अब यो प्रकाशनका माध्यमहरू पत्रिका मात्रै हुन्थे त्यस बेला। त्यसैले पनि हाम्रो पालामा पनि अलिअलि सङ्घर्ष त गर्नु पर्यो। अलिकति त्यो त हुन्थ्यो, कहिलेकाहीँ कुनै कविताहरू प्रकाशन नहुँदाखेरि चाहिँ चित्त दुख्थ्यो, यसरी हामी टाढाकालाई बाहिरकालाई हेपो भन्ने पनि हुन्थ्यो। र कतिपय पुरस्कारकै कुरा गर्दा पनि प्रतिस्पर्धामा पठाइन्थ्यो त्यस बेला। अलिक राम्रा कविताहरू, बाहिरका कविताहरू चाहिँ सेकेन्ड थर्ड हुन्थे। अब राजधानीकै कविताहरू फर्स्ट भएका उदाहरणहरू पनि छन्। त्यस्तो अलिकति हुन्छ। तर पनि मैले चाहिँ त्यस्तो कष्ट भोग्नु परेन। म चाहिँ राजधानी र मफसल बिचको विवादमा चाहिँ पर्नु परेको छैन। किनभने सङ्घर्ष गरेर आयो, 40 वर्ष व्यतीत गरियो र राजधानी पनि जानु परेन। अब स्थापित हुनलाई, केही गर्नलाई राजधानी नै बस्नुपर्छ भन्ने मान्यता छ। धेरै साथीहरू राजधानी पनि जानुभयो। कति चाहिँ मफसलमा राम्रो स्थान पाइसकेका राजधानी गएर हराउनु पनि भएको छ। तर हामी चाहिँ मफसलमै बसेर सेवा गरिरहेका छौँ। अब यसैमा सन्तुष्ट छौँ। हजुर, अब अलिकति यही कुरासँग सन्दर्भ जोडेर नेपाली साहित्यमा एक खालको सिन्डिकेट छ भनिन्छ। 25-30 जना लेखकको एउटा घेरा बन्छ। त्यो घेराले चाहिँ अरूलाई भित्र आउन अप्ठ्यारो बनाउने वातावरण छ। एउटा लिटरेचर फेस्टिभल भयो भने त्यहाँ एउटा यो च्यानलका मात्रै जान्छ, त्यो खालका मान्छेहरू जान्छन् भन्ने खालको कुरा गरिन्छ होइन। पत्रिकामा छापिने कुराहरू पनि अब मूलधारको अहिले मिडियाको कुरा गर्ने हो भने एउटा सीमित अनुहारहरू त्यहाँ आइराख्छन् भन्ने खालको कुरा गरिन्छ। यहाँले कस्तो अनुभूति गर्नुहुन्छ? अब के छ भने तपाईँलाई सिन्डिकेट चाहिँ यो चाहिँ छ क्या, अब देखिँदैन तर छ। विराटनगरमा पनि विभिन्न संस्थाहरू छन्। अब यहाँ हेटौँडामै होला होइन, काठमाडौँमै छ। त आफ्ना नजिककाहरू चाहिँ अलिकति क्लोज हुन्छन्, तिनीहरूलाई प्राथमिकता दिइन्छ भने। किनभने मैले कुनै काम गर्नु पर्यो भने विश्वास गर्ने आफ्नो टिम त दह्रो चाहियो नि, सशक्त व्यक्तिहरू त चाहियो नि, मैले पत्याएका व्यक्तिहरू त चाहियो नि। त्यसलाई मैले गर्दाखेरि केही हदसम्म चाहिँ त्यो अलिकति त्यसलाई चाहिँ त्यो भ्रष्टाचारै भन्दा पनि हुन्छ हुन त्यो साहित्यमा। तर त्यो गरे पनि म चाहिँ के गर्छु भने म भनौँ न विभिन्न सङ्घ संस्थामा छु, विभिन्न पुरस्कार गुठीहरूमा पनि छु। मैले पुरस्कार गुठीमा सिफारिसकर्ताको रूपमा रहेँ भने मसँग अरू साथीहरू पनि रहनुहुन्छ। तर कुनै राजनीतिक दल हेर्दिनँ होइन, यो आस्थाको त्यो आस्थाको भनेर मेरो दिमागमा आउँदैन। त्यो साहित्यकार हो कि होइन, त्यसले कति योगदान दिएको छ भन्ने कुरा मात्रै आउँछ। अनि पछि त्यसरी निर्णय गर्दा कतिले चाहिँ त काङ्ग्रेसी भएर अनि कम्युनिस्टलाई दिस अथवा तै नै होइन, के अरे काङ्ग्रेसलाई ऊ गरिस् यसरी चाहिँ, अनि कम्युनिस्टलाई काङ्ग्रेसलाई दिँदा चाहिँ त काङ्ग्रेसलाई दिस भन्ने आक्षेप पनि बोक्नुपर्छ। तर जसले निरन्तर रूपमा निस्वार्थ रूपमा सेवा गरिरहेको छ, आस्था भनेको त तपाईँ हाम्रो एउटा भोटसम्म हो। तपाईँ एउटा पार्टीलाई दिनुहुन्छ, म एउटा पार्टीलाई दिन्छु। तर साहित्यमा त हामी एउटै पार्टी हौँ भन्ने मलाई लाग्छ। हामी सबै एक भएर चाहिँ त्यसरी गर्नुपर्छ। र गुटको कुरा गर्दाखेरि पनि विराटनगरमा धेरै सङ्घ संस्था छन्, तर म भरसक कुनै टिम लिएर जानु पर्यो। विराटनगरकै 10 जना लिएर आउनु अथवा 5 जना लिएर आउनुहोस् प्रतिनिधि गर्ने किसिमका भनेर तपाईँहरूले निम्तो हेटौँडाले गर्छ, धनगढले गर्छ होइन, अनि त्यसपछि पोखराले गर्छ। त्यस्तोमा चाहिँ म आफ्नो
च्यानलको हेर्दिनँ, आफ्ना नजिकका हेर्दिनँ। विराटनगरलाई प्रतिनिधित्व गर्ने व्यक्तित्व कुन हुन् त, कुन स्रष्टाहरू हुनुहुन्छ, त्यसरी छानेर लिएर जान्छु। र संस्था त विभिन्न सङ्घ संस्थामा छु म, अब मेरा साथीहरूको अन्य संस्था छ, तर हामी एकअर्काका पूरक हौँ। अब म अर्को संस्थामा नगइकन त्यो कार्यक्रम अब सफल पनि हुँदैन, मेरोमा अरू विचार राख्ने अरू संस्थाका व्यक्तिहरू आउनु भएन भने मलाई पनि असन्तुष्ट हुन्न, किनभने उहाँहरू आइदिनु भएन भन्ने हुन्छ। तर हामीलाई के लाग्छ भने यो राजनीतिक विचार आस्थालाई पर सारेर अनि हाम्रा जुन एकअर्का बिचको चाहिँ त्यो ईर्ष्या होइन दम्भहरू छ त्यसलाई पर सारेर हामीले साहित्यमा चाहिँ सबै एक भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र म चाहिँ निष्पक्ष रूपमा त्यसरी नै काम गरिरहेको छु जस्तो लाग्छ विराटनगर रहेर। र त्यसरी कसैमाथि पनि अनि आफ्नो च्यानललाई मात्र उठाउने, आफ्ना नजिककाहरूलाई मात्र के अरे बढावा गर्ने काम चाहिँ मैले गरेको छुइनँ। अघि अलिकति तपाईँले उल्लेख पनि गरिसक्नु भयो, विराटनगर चाहिँ यहाँ विभिन्न सङ्घ संस्थाहरूसँग सम्बद्ध हुनुहुन्छ यहाँ आफै होइन, र ती सङ्घ संस्थाहरूले पुरस्कारहरू पनि प्रदान गर्छ, सम्मानका कार्यक्रमहरू गर्छ। यो पुरस्कार सम्मानले साहित्यलाई के गर्छ वा साहित्यलाई अघि बढाउन सहयोग गर्छ? कतिपय पुरस्कार सम्मानहरू विवादमा फसिरहेको अवस्था पनि देखिन्छ होइन। यहाँले त्यसरी विभिन्न संस्थामा रहेर यो काम गरिरहँदाखेरिको अनुभव कस्तो छ? यस्तो छ, यो पुरस्कार भनेको चाहिँ तपाईँलाई अब कुनै पनि स्रष्टाहरूले म पुरस्कार पाउँछु, यहाँ पुग्छु भनेर एउटा चाहिँ सपना बुनेर कुनै उद्देश्य राखेर साहित्य सिर्जना गरेको हुँदैन। राजनीतिको उद्देश्य हुन्छ, म आज वडा सदस्य भएँ, बरु उपमेयर हुन्छु, मेयर हुन्छु, र कवि लेखकहरूले कहिले पनि म यस्तो हुन्छु उस्तो हुन्छु भनेर आएका पनि हुँदैन। जसले समाज सेवा गर्ने भावना बोकेर आएका हुन्छन् त्यसले त्यो सोच राखेका हुँदैन। तर पनि अप्रत्याशित रूपमा उसको मूल्याङ्कन, जसले चाहिँ समाजलाई केही दिएको छ त्यसको मूल्याङ्कन चाहिँ राज्यले कम र समाजले बढी गरिरहेको हुन्छ। त्यस्तोमा यदि आफूले लेखिरहेका कृतिहरूले आफ्नो योगदानले पुरस्कार निष्पक्ष रूपमा पाउँदाखेरि चाहिँ त्यो ऊर्जा पनि हुन्छ। किनभने माथि हिँड्दै गर्दा उकालो हिँड्दै गर्दा यो पुरस्कार भनेको चाहिँ माथि डाँडा भेटेको एउटा चौतारी जस्तो, एकछिन सुस्तायो फेरि अघि बढो। अब घाममा हिँडिरहेको इनर्जी दिन्छ, ऊर्जा दिन्छ। अब अलिकति के छ भने अब तातो घाममा हिँडिरहेको बेला एउटा भेटिएको छाता जस्तो हुन्छ, झरीमा भेटिएको बेला एउटा छाता जस्तो हुन्छ दिन्छ। तर अब भने नि मैले अब अयोग्य व्यक्तिलाई पनि दिनेछ, आफ्नो नजिकका व्यक्तिहरूलाई पुरस्कार दिने पनि छ। अब निष्पक्ष रूपमा के अरे कतिपयले गर्दैन होला, कहिले काहीँ त हामीबाट पनि गल्ती हुनसक्ला त्यस्तो, तर हामीले पुरस्कार दिँदा जहिले पनि सचेत हुनुपर्छ। र एउटा स्रष्टा जसले कुनै कल्पनै गरेको हुँदैन, सोचेकै हुँदैन, त्यसलाई अप्रत्याशित कुनै पुरस्कार पायो भने त्यो चाहिँ पुरस्कार हो। अब अहिले भन्छन् पनि चल्छ, अब तपाईँले पनि एउटाले अर्काले मलाई चाहिँ पुरस्कार दिएन यस्तो उस्तो भनेर गुनासो गरेको पनि सुनिन्छ। तर निष्पक्ष रूपमा दियो भने ती गुनासाहरू चाहिँ नै अब न्यून हुँदै जान्छन्। किनभने पुरस्कार पाउने एउटा हुन्छ, नपाउने दर्जनौँ हुन्छन्, भनेपछि एउटा खुसी हुन्छ, 11-12 जना असन्तुष्ट हुन्छन्। तर पुरस्कार गुठीहरूले पुरस्कार दिँदा निष्पक्ष रूपमा उसको योगदानलाई कदर गरेर विवादमा नआउने किसिमले गर्नुपर्छ। त्यसो त अब पुरस्कार साटासाट गर्छन्, आज म तँलाई दिन्छु तैँले मलाई दे भन्ने पनि छ भन्छन् होइन। तर त्यसो गर्नुहुन्न, त्यो पनि एउटा भ्रष्टाचार हो, साहित्यिक भ्रष्टाचार हो। त्यसरी अब यस्तो चाहिँ हुनसक्छ, 19 लाई 20 पार्न सकिन्छ होइन, जस्तो 18 लाई 20 पार्न सकिएला, तर जो 11-12 छ त्यसलाई 20 पारियो भने त त्यो जुन निर्णय गर्ने व्यक्ति नै विवादमा पर्छ, उहाँहरूलाई नै समस्या सुरु हुन्छ है। अब 19-20 मा त 19 को 20, 18 को 19 त हुन्छ। किनभने अलिकति अब भनौँ न दुईटा समकालीन साथीहरू नै पुरस्कृत हुने भए होइन, एकदम दुईटाको योगदान उत्तिकै छ। अब म सिफारिसकर्तामा छु भने त अलिकति तलमाथि त म केही गर्छु, तर बेइमानी गरेर गर्न चाहिँ सक्दिनँ म, त्यसरी गर्नु पनि हुँदैन त्यो। किनभने दुईटाको योगदान उत्तिकै छ, त्यसो चाहिँ गर्नु पनि हुँदैन भन्ने मलाई लाग्छ। अलिकति अब पूर्व यहाँ विराटनगर बसेर साहित्य सिर्जना गरिराख्नु भएको छ होइन, पूर्वको एउटा उचाइ छ। समग्र नेपाली साहित्यमा हेर्ने हो भने पूर्वलाई फरक ढङ्गले विशिष्ट ढङ्गले हेर्ने चलन छ। यहाँ सो क्षेत्रमा रहेर सिर्जना गरिरहँदाखेरि होइन समग्र नेपाली साहित्यमा पूर्वको योगदान, मैले पूर्व भनेर त्यो क्षेत्रलाई इङ्गित गरेँ, को योगदान कस्तो देख्नुहुन्छ? यस्तो छ, नेपाली भाषा साहित्यको क्षेत्रमा अब सबै ठाउँको स्रष्टाहरूको योगदान त छ, आफ्नो क्षेत्रमा आफ्ना विविध विधा मार्फत चाहिँ आफ्नो योगदान दिइरहनु भएको हुन्छ। तर पूर्वाञ्चलको कुरा गर्दा केही व्यक्तिहरू चाहिँ हाम्रो चाहिँ शिखर व्यक्तित्वहरू हुनुहुन्छ, जसलाई हामी सबैले ग्रहण गरेको व्यक्तित्व, जस्तो देवकुमारी थापा,
बालकृष्ण पोखरेल, कृष्णभूषण बल, भानुभक्त पोखरेल, महानन्द सापकोटा, विश्वेश्वर प्रसाद कोइरालाई भन्नुहोस् होइन, मातृका प्रसाद कोइराला, अनि भवानी घिमिरे लगायत अनि कृष्णभूषण बल, नरेन्द्र चापागाई, दधिराज सुवेदीहरू जस्ता व्यक्तित्वहरू जो पूर्वकै हुनुहुन्छ र अहिले समकालीन धेरै कविहरू जुन हुनुहुन्छ, धेरै राम्रा कविहरू पूर्वले पाएको छ र पूर्वले नेपाली भाषा साहित्यमा योगदान दिएकै छ जस्तो मलाई लाग्छ। भाषा साहित्यमा राम्रै योगदान दिएको छ। विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर अहिले पछिका पुस्ताहरूसम्म चाहिँ नै नेपाली भाषा साहित्यमा सेवा गर्ने स्रष्टाहरू धेरै हुनुहुन्छ। यहाँको एउटा फेरि कविता सुनौ। अब एउटा कविता म पढ्छु। यो कविता धेरै मान्छेका कविताहरू लेखियो सुनायो, यो कुखुराहरूको कविता छ। एउटा अलिक फरक कविता जस्तो लाग्छ मलाई, भर्खरै लेखेको कविता प्रकाशित छैन। कुखुराहरूको विद्रोह। कुखुराहरूको विद्रोह, यो कुखुरालाई एउटा बिम्ब बनाएर लेखिएको एउटा कविता हो। बाँसको साँगुरो खोङीमा खाँदेर, खुट्टाहरू डोरीले बाँधेर, चमेरो जस्तै तुर्लुङ्ग उत्तानो पारेर, कहिले साइकलको ह्यान्डलमा झुन्डाउँदै, कहिले बसका डिकीमा गुम्स्याउँदै, बगारीहरूले बदसाला र हाट बजारतिर बेच्न लाँदै गरेका हामी निरीह कुखुराहरू हौँ। बाँसको साँगुरो खोङीमा खाँदेर, खुट्टाहरू डोरीले बाँधेर, चमेरो जस्तै तुर्लुङ्ग उत्तानो पारेर, कहिले साइकलको ह्यान्डलमा झुन्ड्याउँदै, कहिले बसका डिकीमा गुम्स्याउँदै, बगारीहरूले बदसाला र हाट बजारतिर बेच्न लाँदै गरेका हामी निरीह कुखुराहरू। थाहा छैन कहाँ कसको घरमा पुगेर पार्नुपर्ने हो अन्डा, थाहा छैन कहाँ कसको घरमा पुगेर पार्नुपर्ने हो अन्डा, प्याट्ट फुटेर कुन ताप्केमा बन्नुपर्ने हो अम्लेट, वा निषेध पारेर सृष्टि तरलता, बाफीला ताप क्रममा उसिनिएर जम्नु पर्ने हो ढक्क ढिक्का र सन्तुष्ट पार्नु पर्ने हो भोका मान्छेहरूलाई। कसको कुन सुलसुले ग्रस्त गुणमा ओथरा बसेर कोरल्नु पर्ने हो चल्ला, कसको कुन सुलसुले ग्रस्त गुणमा ओथरा बसेर कोरल्नु पर्ने हो चल्ला, कसका गर्भाधानका लागि कुन गाउँ आँगन वा खोरमा पुगेर फ्याट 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 पखेटा फटफटाउँदै लाग्नु पर्ने हो भाले र देखाउनु पर्ने हो आफ्नो बहादुरी। अति भएपछि कहिले काहीँ त बौलाउँछौँ हामी कुखुराहरू हात्तिन्छौँ छटपटिन्छौँ। अति भएपछि कहिले काहीँ त बौलाउँछौँ हामी कुखुराहरू हात्तिन्छौँ छटपटिन्छौँ। कति बेला बाँच्नु पर्ने हो थाहा हुन्न, कति बेला कोरकोराउनु पर्ने हो थाहा हुन्न। अचम्म नमान्नु, अचम्म नमान्नु, हामी कहिले त मध्याहमा पनि बाँच्छौँ, निर्लज्ज निस्तब्ध मध्यरातमा पनि बाँच्छौँ। प्रकृति नियम प्रतिकूल बिना समय कोरकोराउँछौँ। सधैँ चिन्तै चिन्ताको भुङ्ग्रोमा छटपटिनु सिवाय अर्को कुनै विकल्प छैन। सधैँ चिन्तै चिन्ताको भुङ्ग्रोमा छटपटिनु सिवाय अर्को कुनै विकल्प छैन। उफ कहाँ कहिले कुन समय मुहुर्त र शुभ साहित्यमा रेटिने हो बत्सालामा हाम्रो घाँटी, उखेलिने हो हाम्रो प्वाँक र निकालिने हो मुटु कलेजो र आन्द्रा भुँडी। पर्ख खोज्दैछौँ हामी कसले बनायो समावेशी खोङी, किन गर्छन् मध्यरात छिचोलेपछि उज्यालो हुनुको सङ्केत दिने हामी र हाम्रा सन्तानका सपनाहरूको अपहरण। हाम्रो मृत्यु अँगारेर कसले बनायो कुनै भोज भतेरमा खुसी दिने पाशविक कानुन कसले दियो हाम्रो घाँटी रेटेर उत्सव मनाउँदै भगवान र मान्छे खुसी पार्नुको स्वतन्त्रता। ओ सरकार अहिले हामी सङ्कटमा छौँ, कहाँ छन् हाम्रो आरक्षण। ओ सरकार अहिले हामी सङ्कटमा छौँ, कहाँ छन् हाम्रो आरक्षण। कहाँ छ हाम्रो समानता, कहाँ छ हाम्रो स्वतन्त्रता, अधिकार र पहिचान। ठ्याक्कै तिम्रै देशका नागरिकहरू जस्तै निरीह छौँ हामी, ठ्याक्कै तिम्रै देशका नागरिकहरू जस्तै निरीह छौँ हामी। खै कहाँ छ सधैँ बाँसेर तिमीहरूलाई बिउझाउन पर्ने पङ्क्षीहरूको उज्यालो सम्भावनाको सुरक्षित देश। जे भन बौलायो भने पनि भन, कुस्कियो भने पनि भन, जे भन बौलायो भने पनि भन, कुस्कियो भने पनि भन। कहिले त लाग्छ आफ्नै मासुका चोक्टा चोक्टामा फैलाइदिउँ बर्ड फ्लू, फैलाइदिउँ हैजा र चुडाएर बन्धन। माथि डाँडामा उभिएर पखेटा फटफटाउँदै गरौँ आफू स्वतन्त्र हुनुको घोषणा। बाँसको साँगुरो खोङीमा खाँदेर, खुट्टाहरू डोरीले बाँधेर, चमेरो जस्तै तुर्लुङ्ग उत्तानो पारेर, कहिले साइकलको ह्यान्डलमा झुन्डाउँदै, कहिले बसका डिकीमा गुम्स्याउँदै, बगारेहरूले बत्साला र हाट बजारतिर बेच्न लाँदै गरेका फगत हामी कुखुराहरू हौँ, फगत हामी कुखुराहरू हौँ। धन्यवाद। फगत हामी कुखुराहरू हौँ बिम्बात्मक पनि र
यसलाई अविधार्थकै रूपमा बुझ्दाखेरि पनि हुने खालको कविता अनुभूति भयो। यो एउटा कुखुराको पन्छी अधिकारको हिसाबले बुझ्दा पनि हुने र अर्को बिम्बात्मक रूपले समग्र नेपाली नागरिक नै कतै कुखुरा जस्तो छटपटाउनु पर्ने जस्तो देखिन्छ। साइकलको ह्यान्डलमा झुन्डेर आएको होइन, बसको डिकीमा थुनेर त्यो निसासिने अलिकति वातावरण हामी बगिरहेका छौँ भन्ने खालको त्यो सन्दर्भ आयो। आदरणीय दर्शकवृन्द, आज मसँग विवश पोखरेल हुनुहुन्छ, कवि लेखक विवश पोखरेलसँग कुराकानी गरिरहेको छु। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछौँ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ लेखक विवश पोखरेल। यहाँसँग फेरि कुराकानी गर्न चाहे। यहाँ प्रज्ञा प्रतिष्ठानमा पनि हुनुहुन्छ र प्रज्ञा प्रतिष्ठानप्रति आरोप पनि लाग्ने गर्छ होइन। कति व्यक्तिहरू लेखकहरू बाहिर हुँदाखेरि चाहिँ त्यहाँ पुग्नुभयो भने फलानु त्यहाँ पुग्नुभयो भने त कति काम गर्नु होला भनेर अरू लेखकहरूको एक्सपेक्टेसन रहने, त्यहाँ पुगेपछि चाहिँ फेरि सबै उस्तै नियति भोग्ने खालको अवस्था देखिराखेको छ भनेर लेखकहरूको प्रतिक्रिया रहने गर्छ। यहाँ आफै स्वनिकायमा हुनुहुन्छ, कस्तो अनुभूति गर्नुहुन्छ? यस्तो छ, अब नेपाल प्रज्ञा प्रतिष्ठानमा वास्तवमा साहित्यकारहरू नै जानुपर्ने हो, गइ पनि रहनु भएको छ होइन। त्यसमा के हुन्छ भने त्यो केही चाहिँ अब बजेटको सीमितता पनि हुन्छ। जति गर्छु भनेर उत्साह बोकेर गइन्छ, त्यहाँ गर्न सकिँदैन, केही बाध्यताहरू पनि हुन्छन्। अहिले नै अब त्यहाँ विभिन्न विभागहरू छन् होइन, आख्यान विभाग, कविता विभाग, निबन्ध विभाग, बाल साहित्य विभाग, दर्शन विभाग आदि विभागहरू छन्। त्यसमा चाहिँ एउटा सीमित बजेट छुट्याइदिया हुन्छ। त्यसैभित्र रहेर आफूले काम गर्नुपर्ने हुँदाखेरि चाहिँ अपेक्षा गरे अनुरूप त्यो काम गर्न सकिँदैन। त्यस्तो भएर पनि अलिकति काम राज्यको त्यो साहित्यलाई संस्कृतिलाई हेर्ने आँखा अलिक कमजोरै छ भन्ने सम्झिनुहुन्छ? यस्तो छ, पहिले जति बजेट दिइरहेको हुन्छ त्यसलाई अलिक बढाएर दिन सक्नुपर्छ क्या। अब राज्यको पनि अब आर्थिक उस विचार गरे नै त्यसले बजेट दिने हो होइन। त्यसो गरेको खण्ड हुन्छ, तर पर्याप्त बजेट हुँदैन नै। धेरै अर्थमा राज्यमा विकास निर्माणको कुराहरू जोड्दाखेरि भौतिक विकास निर्माणलाई बढी महत्त्व दिने अनि यो संस्कृति साहित्यलाई सम्मान गर्ने कुरामा चाहिँ अथवा यसलाई सम्वर्धन गर्ने कुरामा चाहिँ अलिक तुलनात्मक रूपमा कम दृष्टिकोण दिने खालको समस्या छ। यस्तो छ, के छ भने विकास भनेको चाहिँ बाटोघाटो यता यति पार्टी पौवालाई मात्रै विकास भन्ने। अब उदाहरणको लागि एकपल्ट एउटा कार्यक्रमकै लागि म विराटनगर जिल्ला विकास समिति गएँ, एउटा उदाहरण दिन्छु होइन। अनि गरेपछि अब एउटा हिरक महोत्सव नेपाल प्रज्ञा प्रतिष्ठानले विराटनगर गर्ने जिम्मेवारी दिएको थियो, गर्न भनेर गएँ। जाँदाखेरि चाहिँ अब बजेट धेरै चाहिने, अब एकाडेमीले दिएको मात्रै बजेटले त पुरा भएन। अनि गएर म जिल्ला विकास समितिमा गएर कुरा गरेँ। अनि हामीसँग यस्तो साहित्य संस्कृति र को बजेट हुँदैन, हामीले बाटोघाटो यस्तो उस्तो को मात्रै बजेट हुन्छ भनेर त्यहाँबाट उहाँहरूले जवाब दिए। अनि भाषा साहित्य संस्कृति भनेको चाहिँ यो विकासभित्र पर्दैन भन्ने मानसिकता छ क्या यिनीहरू भनेको चाहिँ। अब लेखक कविहरू भनेको भनेर अलिकति उपेक्षा गर्ने कारणले गर्दा पनि अनि भने अनुसारको बजेटहरू जुन प्राप्त भइरहेको छैन र छोटो सीमित बजेटले गर्दा काम गर्नुपर्ने हुँदाखेरि एकाडेमीले पनि राम्रो काम गर्न सकिरहेको छैन। त्यो त आफू त्यहाँ नजाँदाखेरि चाहिँ अब ठुला कुरा गरिन्छ, त्यहाँभित्रको बाध्यताहरू बुझियो भने चाहिँ अनि त्यो थाहा हुन्छ कि समस्या छ, यो समस्या हो, यसैले हामीले काम गर्न सकेका छैनौँ भन्ने चाहिँ थाहा हुन्छ। त्यही हो। अब यो देश एक खालको सङ्घीय संरचनाबाट प्रादेशिक संरचनाहरू बनिसकेका छ होइन। 7वटा प्रदेशहरू बनिसकेका छन्। यो सन्दर्भमा प्रदेशमा एकाडेमी खुल्नुपर्ने कुराहरू उठिरहेको छैन। अझै एउटा सन्दर्भमा त के समेत आयो भने 3वटा एकाडेमीहरूलाई एउटै बनाउने, मर्ज गर्नुपर्छ एकाडेमी, एउटा बजेट भाषणमा त्यो कुरा पनि आयो। यसरी अब यो जुन देशको संरचना परिवर्तन हुँदै गइराख्दाखेरि जुन खालको यो एकाडेमीको पनि संरचना केही न केही बदलिनुपर्ने त्यो छैन। यसमा चाहिँ कवि लेखकहरूले उठाउनुपर्ने आवाजहरू, यहाँहरू प्रज्ञामै रहँदै गर्दाखेरि पनि उठाउनुपर्ने आवाजहरू उठिराखेका छन् छैनन्, कस्तो छ? यस्तो छ, प्रदेश प्रज्ञा प्रतिष्ठान गठन हुनुपर्छ भन्ने त हाम्रो पनि माग हो र हामीले आवाज पनि उठाइ पनि रहेका छौँ। र केहीले सोचहरू पनि बनाउनु भएको छ केही प्रदेशहरूमा र काहीँ भइ पनि रहेछ। तर एउटा कुरा के छ भने प्रज्ञा प्रतिष्ठान मात्र गठन गरेर एउटा नाम मात्र दिएर कुलपति उपकुलपति मात्रै राखेर त्यो औपचारिकता निर्वाह गरेर मात्रै त्यसको चाहिँ उद्देश्य पुरा हुँदैन। यदि हामीले प्रज्ञा प्रतिष्ठान भनेर गठन गऱ्यौँ भने त्यसलाई चाहिने बजेटहरू होइन, त्यसलाई दिने अधिकारहरू सम्पूर्ण दिनुपर्छ र अनि मात्रै
त्यो प्रज्ञा प्रतिष्ठानको त्यो गरिमा रहन्छ। अब अहिले धेरै नगरपालिकाले प्रज्ञा प्रतिष्ठान भनेर खोलिदिएका छन् होइन, प्रज्ञा प्रतिष्ठान भनेका छन्, कुलपति उपकुलपति हुनुहुन्छ र उहाँहरूलाई सुविधा पनि केही पनि छैन, अनि खालि कुलपति उपकुलपति भनौँ प्राज्ञ भनेर चाहिँ गरिदिँदाखेरि त केही पनि हुँदैन। त्यो त हाम्रो अहिले निजी क्षेत्रका सङ्घ संस्थाहरू जस्तो मात्रै हुन्छ, अध्यक्ष उपाध्यक्ष जसलाई आफ्नो गोजीबाट खर्च गर्नुपर्छ। यदि प्रज्ञा प्रतिष्ठान गठन गर्ने हो भने अब प्रदेशमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका शाखाको रूपमा राज्यले गठन गरिदियो भने अब त्यो प्रादेशिक रूपमा चाहिँ विभाजन हुन्छ, साहित्यकारहरूले पनि आफ्नो काम गर्न पाउँछन्, सेवा गर्न पाउँछन् र साहित्यको पनि विकास हुन्छ। त्यसरी चाहिँ गरिनुपर्छ, त्यो सोच छ। तर अहिले पनि अब सरकारले चाहिँ त्यसमा अलिक गम्भीर भएको पाइँदैन। अब एकाडेमीलाई नै 3टा एकाडेमीलाई गाभ्ने कुरा भएको थियो पहिलेकै उसमा, हाम्रो दोस्रो कार्यकालमा म छु अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको। त्यस बेला पनि तपाईँलाई अब त्यो एउटै बनाउने हो कि अब 3टा बनाउने हो भन्ने त्यस बेला पनि निकै चाहिँ बहस चल्यो र पछि चाहिँ 3टै एकाडेमी भयो, नाट्य एकाडेमी, ललित कला र प्रज्ञा प्रतिष्ठान। प्रदेशमा भयो भने चाहिँ राम्रै हुन्छ, हामी बाहिरका प्रतिभाहरू बाहिरका स्रष्टाहरूको पनि सम्मान हुन्छ, नेपाली भाषा साहित्यको पनि विकास हुन्छ। तर यसलाई सम्पूर्ण अधिकार दिएर त्यसलाई आर्थिक रूपमा पनि दह्रो बनाएर गर्न सक्नुपर्छ, त्यो गर्यो भने राम्रै पनि हुन्छ र हाम्रो माग पनि त्यही हो। त्यो प्रत्येक प्रदेशमा नेपाल प्रज्ञा प्रतिष्ठानको प्रादेशिक प्रतिष्ठान रहनुपर्छ भन्ने हाम्रो माग छ। हजुर, हामी कार्यक्रमको करिब अन्तिमतिर पनि छौँ। हजुर, यहाँको अबको लेखनको मैले सिर्जनाको चाहिँ कुरा गरेँ, आउने कृतिहरू के छ प्लानिङ अलिकति? मैले चाहिँ मेरो भने अहिले मलाई यति व्यस्त पारेको छ कि धेरै सङ्घ संस्थामा छु। त्यो सङ्घ संस्थामा रहेर त्यो विभिन्न साहित्यिक गतिविधिमा संलग्न रहनुपर्ने बाध्यता छ। समय मलाई पुर्याउन यति गाह्रो हुन्छ, त्यसमाथि पनि अब म पछिका पुस्ताहरूका किताबहरूको कसैको भूमिका लेखिदिनु पर्ने, कसैको सम्पादनै गरिदिनु पर्ने, हेरिदिनु पर्ने जस्ता कुराहरू गर्छु। म काट्न सक्दिनँ। मेरा प्रिय पछिका आउने पुस्ताहरू भविष्यको चाहिँ नै एउटा प्रतिभाहरू हुन् जो चाहिँ सम्भावनालाई चाहिँ म माया गर्छु। त्यसरी काम गर्दाखेरि मेरो आउनुपर्ने 2-4 वर्ष अगाडि नै आउनुपर्ने कृतिहरू छन्, अब थन्किएर बसेका, कम्प्युटरमै छ। कथा सङ्ग्रह एउटा छ, एउटा कविता सङ्ग्रह छ, एउटा लघु कथा सङ्ग्रह, र मैले लेखेकै समीक्षाहरू भूमिकाहरूको पनि लगभग 100 भन्दा बढी लेखेको रहेछु अहिले हेर्दाखेरि। 4वटा तयारी छ, तर अलिकति समयले मलाई साथ दिइराखेको छैन, त्यसरी ढिलो भइरहेछ। अब कथा सङ्ग्रह र एउटा कविता सङ्ग्रह र लघु कथा 3टाको चाहिँ सोचमा छु। त्यो सङ्ग्रहहरू पनि आओस् भन्ने शुभकामना पनि छ हाम्रो तर्फबाट। अन्तिममा छौँ, एउटा कविता सुनाऊ र 2-3वटा मुक्तकबाट हामी सुन्छौँ। अब म अन्तिममा एउटा प्रेम कविता सुनाउँछु। हस्, हुन्छ। कविताको शीर्षक छ उसँगको भेटमा। व्यस्त सहरको एउटा कुनामा अनायस भेटेँ उसलाई, मलाई देखेपछि एकाएक लजाई। व्यस्त सहरको एउटा कुनामा अनायस भेटेँ उसलाई, मलाई देखेपछि एकाएक लजाई। एक छेउमा सियो राखेकी रहेछ, अर्को छेउमा चाइनिज ब्याट्री, ग्यास लाइटर र केही चुरोट सलाई। सोधेँ ठुली कसरी चल्दैछ जीवन, मुसुक्क हाँस्दै भनी उसले जसरी चलिरहेको छ देश। व्यस्त सहरको एउटा कुनामा अनायस भेटेँ उसलाई, मलाई देखेपछि एकाएक लजाई। एक छेउमा सियो राखेकी रहेछ, अर्को छेउमा चाइनिज ब्याट्री, ग्यास लाइटर र केही चुरोट सलाई। सोधेँ ठुली कसरी चल्दैछ देश, मुसुक्क हाँस्दै भनी उसले सोधेँ ठुली कसरी चल्दैछ जीवन, मुसुक्क हाँस्दै भनी उसले जसरी चलिरहेको छ देश। शुष्क भएछन् ओठ, चाउरी परेछन् गाला, एकाएक हराएछन् हिमालय अनुपम सौन्दर्य, मेटिएछन् हत्केलाका भाग्य रेखाहरू। फेरि सोधेँ ठुली असमयमा नै बुढी भइछौ नि, उसले मुसुक्क हाँस्दै फेरि थपी के गर्छ यस्तै हो, उज्यालो कुर्दा कुर्दै बुढी भइयो। सुरुमा मिठो गीत गाउँथी ऊ, सुन्दर लेख्थी कविता। सुरुमा मिठो गीत गाउँथी ऊ, सुन्दर लेख्थी कविता। अतीत कोट्याउँदै फेरि सोधेँ अचेल गीत गाउँदिनौ, लेख्दिनौ कविता। उसले उदास हुँदै भनी जुन दिन कसैले मेरो आँखाको स्वर्णिम सपना र ओठको मुस्कान लिएर भागो, त्यसै दिनदेखि मरो म भित्रको कविता र हरायो म भित्रको गीत। स्मृतिको धमिलो छालमा अझ हराएर फेरि सोधेँ, स्मृतिको धमिलो छालमा अझ हराएर फेरि सोधेँ, सँगै कोसीको बाढीमा केराको थामको डुङ्गा चढेको याद आउँदैन। स्मृतिको धमिलो छालमा अझ हराएर फेरि सोधेँ, सँगै कोसीको बाढीमा केराको थामको डुङ्गा चढेको याद आउँदैन। एउटै आँपको कोया दुईटैले चुस्तै खाँदै झगडा गरेको याद आउँदैन।
खमारमा परालका बोझाको घर बनाएर माटाको भाँडाकुटीसँगै बेहुला बेहुली भएर खेलेको याद आउँदैन। उसले आफ्नो आँखाबाट पग्लिएर झर्न आतुर आँसुलाई हत्केलाले पुस्दै भनी, असम्भव कुराको याद गरेर के गर्नु, त्यही यादलाई बिर्सन त म फुलको सुन्दर गाउँबाट काँडाको यो विषालु सहर आएको छु। धन्यवाद। फुलको सुन्दर गाउँबाट काँडाको यो विषालु सहर आएको छु। यहाँको सुन्दर कविताका लागि धन्यवाद। अब एक दुईवटा मुक्तकहरू सुनौँ। अब केही मुक्तक सुनाउँछु म। यो मेरो पग्लिएको इन्द्रेणी कविता सङ्ग्रहबाट एउटा मुक्तक। नागरिकले ओढेका प्राप्तिका सुकिला कोटमा छन् जोसिल किराहरू। नागरिकले ओढेका प्राप्तिका सुकिला कोटमा छन् जोसिल किराहरू। पुतली हुने मोहमा फुलका सुगन्धित बोटमा छन् जुसिल किराहरू। अचेल सर्वत्र जुसिल किराहरूको बाहुल्य छ, खै कसरी हाँसु मुस्कान बोक्ने ओठमा छन् जुसिल किराहरू। मुस्कान बोक्ने ओठमा छन् जुसिल किराहरू। अब एउटा श्रृङ्गारिक छ, प्रेमिल मुक्तक। हरेक पल तिमीलाई सम्झिरहने बानी होस्, हरेक पल तिमीलाई सम्झिरहने बानी होस्, काँडा होइन जीवनमा फुलको सिरानी होस्। हरेक पल तिमीलाई सम्झिरहने बानी होस्, काँडा होइन जीवनमा फुलको सिरानी होस्। रङ भएर बाँच्नु तिमी, पानी भएर बाँच्छु म, तिम्रो मेरो सम्बन्धको एउटा बेग्लै कहानी होस्। तिम्रो मेरो सम्बन्धको एउटा बेग्लै कहानी होस्। अन्तिम मुक्तक वाचनका लागि अब एउटा गरे। उहाँ आफूभरि नैतिकताको खडेरी र अनिकाल बोक्नुहुन्छ। उहाँ आफूभरि नैतिकताको खडेरी र अनिकाल बोक्नुहुन्छ। झरीले रुझेकाहरूको भाग खोज्दै तिरपाल बोक्नुहुन्छ। उहाँ आफूभरि नैतिकताको खडेरी र अनिकाल बोक्नुहुन्छ। निर्लज्ज झरीले रुझेकाहरूको भाग खोज्दै तिरपाल बोक्नुहुन्छ। हृदयलाई साँची राखेर नढाँटी भन्नुहोस् महाशय, कहिले तपाईँ छातीभरि राष्ट्रियता र मुटुभरि नेपाल बोक्नुहुन्छ। कहिले तपाईँ छातीभरि राष्ट्रियता र मुटुभरि नेपाल बोक्नुहुन्छ। धन्यवाद। हस्, यहाँको महत्त्वपूर्ण विचार, यहाँका कविताहरू, मुक्तक जो वाचन गर्नुभयो, सम्पूर्णका निम्ति धन्यवाद दिन्छु। यो समय पनि उपलब्ध गराउनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद जे होस्। यहाँ हेटौँडा भनौँ न मकवानपुरका पाठकहरू समक्ष जुन मलाई पुर्याइदिनु भयो मेरा भावना विचार अनुभूतिहरूलाई, मैले जीवन समय र प्रकृति बिम्बित आफ्ना रचनाहरूलाई प्रस्तुत गर्ने अवसर पाएँ, त्यसको लागि यहाँलाई पनि धन्यवाद दिन्छु र यो अवसर दिएकोमा यो तपाईँहरूको टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो, कुराकानीमा रहनुभयो विवश पोखरेल। उहाँसँग कुराकानी गरे। नेपाली साहित्यका एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथि लेखक विवश पोखरेल र म नियमित प्रस्तोता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्ते।